नमस्कार सबैजनालाई। आजको एनओएसको डाइजेस्टिभ सिस्टम रिलेटेड भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी ह्युमन बडी सिस्टम अन्तर्गत डाइजेस्टिभ सिस्टमको बारेमा डिस्कसन गर्छौँ। इन्ट्रोडक्सनमा डाइजेसन भनेको के हो भन्दा यस्तो खालेको प्रोसेस जसबाट लार्ज इन्सोल्युबल फर्म अफ द फुड मोलिक्युल्सहरूलाई स्मलर र वाटर सोल्युबल फर्म अफ द फुड मोलिक्युल्समा कन्भर्जन गरिन्छ ताकि त्यसलाई राम्रोसँग एब्जर्प्सन होस् ब्लड प्लाज्मामा र डिफ्रेन्ट बडी पार्ट्सहरू ह्युमनको बडी पार्ट्सहरूमा गएर त्यसको फङ्सनिङमा चाहिँ युज होस् भन्ने जुन कन्भर्जनको प्रोसेस छ त्यसलाई हामीले डाइजेसन भन्छौँ। भनेदेखि ह्युमन डाइजेस्टिभ सिस्टम भनेको के हो? ह्युमन डाइजेस्टिभ सिस्टम भनेको यस्तो खालेको बडी सिस्टम हो ह्युमन बिङमा जसको युजबाट हाम्रो बडीले या त हाम्रो बडीमा हुने टिस्युज या त अर्ग्यान्सले न्युट्रियन्ट्सहरू चाहिँ एब्जर्प्सन गर्न सक्छ, रिसिभ गर्न सक्छ ताकि तिनीहरूले आफ्नो फङ्सनिङ गर्न सकोस्। र डाइजेस्टिभ सिस्टम युजली रेस्पोन्सिबल भनेको 4वटा प्रोसेसेसको लागि हुन्छ, जुन भनेको इन्जेसन, डाइजेसन, एब्जर्प्सन र एलिमिनेसन अन्तर्गत पर्छ है। र डाइजेस्टिभ सिस्टम कम्प्लिट हुनको लागि ह्युमन बडीमा डिफ्रेन्ट बडी पार्ट्सहरू इन्भल्भ भएको हुन्छ। द्याट इज ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट भनिन्छ एउटालाई, भनेदेखि अर्को भनेको एसेसरी अर्ग्यान्स हो। हाम्रो ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टमा पर्ने अर्ग्यान्सहरू के हो भन्दा माउथ हो, इसोफेगस हो, स्टमक हो, त्यसपछि भनेको स्मल इन्टेस्टाइन भयो विथ डियोडेनम एन्ड इलियम, अनि लार्ज इन्टेस्टाइन भयो, कोलोन, रेक्टम र एनस। यो हाम्रो डाइजेस्टिभ सिस्टमको ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टमा पर्ने भयो। भनेदेखि डाइजेसनलाई एसिस्ट गर्नको लागि एसेसरी अर्ग्यान्सहरू पनि युज भएको हुन्छ र यो एसेसरी अर्ग्यान्सहरू भनेको एउटा सेलिभरी ग्ल्यान्ड्स भन्ने हुन्छ। त्यस पछाडि गएर भनेको हाम्रो सेलिभरी ग्ल्यान्ड्स भन्ने हुन्छ फर्स्टमा। त्यस पछाडि गएर भनेको हाम्रो प्यानक्रियाज हो, त्यसपछि लिभर र लिभरमै हुने एउटा सानो अर्ग्यान भनेको गल ब्ल्याडर भयो है। सो के हो त फङ्सनिङ्सहरू, किन चाहिने ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट्सहरू किन हुन्छ हाम्रो बडीमा, डाइजेस्टिभ सिस्टममा यो सबै स्ट्रक्चर्सहरूको के फङ्सन्सहरू हुन्छ भन्दाखेरि माउथको फङ्सन के हो भन्दाखेरि माउथबाट नै फुड इन्टर गर्छ हाम्रो बडीभित्र र यो फर्स्ट पार्ट अफ एलिमेन्ट्री क्यानल हो जहाँ डाइजेसन बिगिन गर्ने गर्छ। र माउथको वरिपरि डिफ्रेन्ट ग्ल्यान्ड्सहरू हुन्छ, अहिले हामी पिक्चरमा पनि डिस्कस गर्छौँ, जसलाई हामीले सेलिभरी ग्ल्यान्ड्स भन्छौँ र यसले सेलिभा प्रड्युस गर्छ। त्यसमा एउटा इन्जाइम पनि हुन्छ जसले डाइजेसनमा हेल्प गर्छ, त्यसलाई भनिन्छ अमाइलेज। त्यस पछाडि गएर भनेको इसोफेगस आउँछ। इसोफेगस भनेको एउटा मस्कुलर ट्युब मात्र हो जसले इन्जेस्टेड फुड भनेको हामीले खाएको फुडलाई हाम्रो मुखबाट पेटसम्म लैजान्छ, भनेदेखि त्यसलाई हामीले इसोफेगस भन्छौँ। र त्यसपछि आउँछ स्टमक। स्टमक भनेको हाम्रो पेट भयो। स्टमक भनेको चाहिँ यस्तो खालेको मस्कुलर अर्ग्यान हो जहाँ डाइजेसन कन्टिन्युएसन हुन्छ। पछि प्यानक्रियाज भन्ने हुन्छ। प्यानक्रियाज भनेको एसेसरी अर्ग्यान हो डाइजेसनको लागि जसले डिफ्रेन्ट डाइजेस्टिभ इन्जाइम्सहरू प्रडक्सन गर्छ। लिभर भनेको यस्तो खालेको अर्ग्यान हो बडीको जसले बाइल प्रडक्सनमा हेल्प गर्छ। गल ब्ल्याडर भनेको यस्तो खालेको अर्ग्यान हो बडीको जसले बाइलको स्टोरेजमा काम गर्छ है। लिभरले बाइल प्रडक्सन गर्छ भनेदेखि त्यो बाइललाई स्टोर गर्ने काम गल ब्ल्याडरले गर्छ, जसको हेल्पले गर्दाखेरि डियोडेनममा गएर त्यो बाइल रिलिज हुन्छ, सो द्याट पछि गएर डाइजेसनको प्रोसेसमा त्यही बाइल युज भएर फ्याटको डाइजेसनमा हेल्प गर्ने भयो है। विथआउट दिस बाइल फ्याट डाइजेसन हाम्रो बडीमा हुँदैन। सो स्मल इन्टेस्टाइनमा डियोडेनम भन्ने पार्ट हुन्छ जहाँ हुन्छ केसँग भन्दाखेरि डाइजेस्टिभ इन्जाइम्स र बाइलसँग मिक्स हुन्छ। स्मल इन्टेस्टाइनमा इलियम भन्ने पार्ट हुन्छ अर्को, जहाँ डाइजेसन भइसकेको फुडहरू अब एब्जर्प्सन भएर ब्लड र हाम्रो लिम्फमा पुग्दछ। त्यसपछि आउँछ कोलोन। कोलोनमा वाटरको मात्र रिएब्जर्प्सन हुन्छ भनेदेखि रेक्टममा गएर जुन त्यो बाई प्रडक्ट अफ फुड छ, डाइजेस्टेड फुडको बाई प्रडक्ट, त्यसमा वाटर एब्जर्प्सन भइसकेपछि फेसिज फर्मेसन भएर स्टोरेज हुने काम गर्छ भनेदेखि एनसबाट चाहिँ नि त्यो फेसिजहरू एलिमेन्ट्री क्यानल लिभ गर्छ र एलिमिनेसनको प्रोसेस कम्प्लिट हुन्छ है। सो यो स्ट्रक्चर्स र यो फङ्सन्सबाट यो स्ट्रक्चर अफ एलिमेन्ट्री क्यानल र यो फङ्सन के हो भनेर भन्दाखेरि हाम्रो बेसिक डाइजेस्टिभ सिस्टमको बारेमा हामीले इन्फर्मेसन गेन गर्न सक्छौँ यसबाट है। भनेदेखि यो स्ट्रक्चर एक्चुअली ह्युमन बडीमा कस्तो देखिन्छ भन्दाखेरि यो पिक्चरबाट थाहा हुन्छ। यो हाम्रो माउथ भयो, यो पार्ट कम्प्लिट पार्ट यो हाम्रो माउथ पार्ट हो र यो माउथ ओरल क्याभिटी पनि भनिन्छ यसलाई। यहाँभित्र टिथ हुन्छ जसले चिविङको काम गर्छ र त्यसलाई मेकानिकल डाइजेसन भन्ने गरिन्छ र यो पार्टबाट इन्जेसन पार्ट अफ द डाइजेसन पनि स्टार्ट हुन्छ जहाँबाट हामीले खान्छौँ।
र यो भयो सेलिभरी ग्ल्यान्ड, अघि नै भनेको थिएँ मैले, यो प्यारोटिड ग्ल्यान्ड भयो, त्यसपछि गएर सबलिङ्गुअल ग्ल्यान्ड भयो अनि सबम्यान्डिबुलर ग्ल्यान्ड भयो। त्यसपछि गएर फुड यसरी आउँछ, यो मस्कुलर ट्युब मात्रै हो जहाँ डाइजेसन हुँदैन, जस्ट फुडको ट्रान्सपोर्टेसन हुन्छ कहाँबाट त माउथबाट स्टमकसम्म है। सो यसलाई भनिन्छ इसोफेगस। सो यो पार्ट कुन हुने भयो त इसोफेगस हुने भयो है। त्यसपछि गएर भनेको हाम्रो स्टमक आउँछ। स्टमकको माथिल्लो भागलाई हामीले फन्डस भन्ने गर्छौँ जहाँ ग्यास मात्र प्रेजेन्ट हुन्छ। त्यसपछि गएर यो पार्ट भनेको बडी पार्ट हो। यो बडी पार्टमा हाइड्रोक्लोरिक एसिड प्रेजेन्ट हुन्छ र यही नै हाम्रो खाना स्टोर भएर केही टाइमको लागि डाइजेसनको लागि यहाँ आएर बस्ने गर्दछ हामीले खाना खाइसके पछाडि। त्यसपछि गएर भनेको यहाँ एउटा सानो न्यारो ओपनिङ खालेको हुन्छ। यो न्यारो ओपनिङलाई हामीले पाइलोरस पनि भन्ने गर्दछौँ जहाँ पाइलोरिक स्पिन्चरले यसलाई गार्ड गरेको हुन्छ सो द्याट फुड यहाँ डाइजेसन भइसकेको फुड बाहिर जाने कि भित्रै बस्ने भनेर यसले चाहिँ रेगुलेट गर्ने गर्छ यो पाइलोरसले। त्यस पछाडि गएर आउँछ यो पार्टलाई हामीले भन्छौँ डियोडेनम। डियोडेनममा मेन डाइजेसनको प्रोसेस हुन्छ जसमा लिभर, यो हो लिभर, यो लिभरमा बनेको जुन बाइल हुन्छ, बाइल्सहरू, त्यो बाइल सेक्रेसन चाहिँ नि यसरी गल ब्ल्याडरमा गएर स्टोर बसेको हुन्छ। यो गल ब्ल्याडर हो। यहाँ गल ब्ल्याडरबाट एउटा डक्ट आउँछ जुन डक्ट यसरी हुँदै प्यानक्रियाज, यहाँ प्यानक्रियाज छ, यो प्यानक्रियाज यसरी दुईटा मिक्स भएर डियोडेनममा आएर उनीहरू ओपनिङ हुन्छ र ओपनिङ भएर दुवै गल ब्ल्याडर प्लस प्यानक्रियाजको इन्जाइम्सहरू दुइटै यही मिक्स भएर फुडसँग मिक्स भएर डाइजेसनको प्रोसेस हुन्छ र यसरी डाइजेस्ट, पार्सली डाइजेस्ट या त कम्प्लिटली डाइजेस्ट भइसकेको फुडहरू चाहिँ यसरी अब आएर फुड न्युट्रियन्ट्स दुवै आएर केमा आउँछ त भन्दाखेरि स्मल इन्टेस्टाइनमा आउँछ। स्मल इन्टेस्टाइनमा जेजुनम पनि हुन्छ प्लस इलियम पनि हुन्छ है। यो चाहिँ जेजुनम भयो। त्यस पछाडि गएर यहाँ इलियम छ। यो इलियमको पोर्सनमा चाहिँ म्याक्सिमम अमाउन्ट अफ एब्जर्प्सन हुन्छ न्युट्रियन्ट्सको। यहाँ जब डाइजेसन हुन्छ डियोडेनमको पोर्सनमा तब यहाँ इलियममा आएर बल्ल गएर एब्जर्प्सन हुने काम गर्छ र एब्जर्प्सन भएर जब हाम्रो ब्लड भेसल्समा सबै न्युट्रियन्ट्सहरू गइसक्छ तब जुन रहेको त्यो बाई प्रडक्ट्स छ, अब त्यो बाई प्रडक्ट्स भने लार्ज इन्टेस्टाइनमा जान्छ। लार्ज इन्टेस्टाइनमा त्यो बाई प्रडक्ट्सबाट वाटर पनि एब्जर्प्सन हुन्छ र बाँकी रहेको एउटा लिक्विडी मास बन्छ जसलाई हामीले फेसिस भन्ने गर्छौँ र त्यो फेसिस यसरी लार्ज इन्टेस्टाइन हुँदै हुँदै रेक्टममा आइपुग्छ र फाइनली एनसबाट बाहिर एलिमिनेट हुने काम गर्दछ। सो कम्प्लिट हाम्रो डाइजेस्टिभ सिस्टमको स्ट्रक्चर यस्तो हुने गर्दछ है। र यहाँ हाम्रो पिक्चर पनि छ। प्यारोटिड ग्ल्यान्ड यस्तो स्ट्रक्चरको हुन्छ र यो लार्जेस्ट सेलिभरी ग्ल्यान्ड हो र यसरी अर्को अरू ग्ल्यान्ड्स, अरू दुईवटा सेलिभरी ग्ल्यान्ड, स्मलर सेलिभरी ग्ल्यान्ड्स भनेको सबम्यान्डिबुलर ग्ल्यान्ड र सबलिङ्गुअल ग्ल्यान्ड दुईवटा पनि हुन्छ। गर्दा माउथको काम के भन्दाखेरि फङ्सन्स के भन्दाखेरि यसले फुड पार्टिकल्सलाई यहाँ आएर फुड के हुन्छ त लार्जर फुड पार्टिकल्स सानोवाला फुड पार्टिकल्समा कन्भर्जन हुन्छ। त्यसको साथसाथै सेलिभरी ग्ल्यान्ड्सबाट सेक्रेसन हुने जुन सेलिभा छ त्यसले फुडलाई लुब्रिकेट गर्छ र माइलेज भन्ने इन्जाइम पनि सेक्रेट गर्छ जसले पोलिस्याक्राइड्स या त स्टार्चलाई डाइजेस्ट गर्नलाई हेल्प गर्छ। त्यस पछाडि गएर इसोफेगसबाट तिम्रो फुड खालि ट्रान्सपोर्ट मात्रै भएर स्टमकसम्म आउने हो। स्टमकमा आएपछि फुड स्टोर हुन्छ, यही नै बसिरहन्छ र चर्न हुन्छ। चर्न हुनुको साथसाथै यहाँ HCl पनि प्रेजेन्ट हुन्छ। HClको काम के भन्दाखेरि त्यहाँ फुडमा भएको जर्म्सहरूलाई मार्ने काम हो भनेदेखि कतिवटा इनएक्टिभेट फर्ममा बसेको या रहेको इन्जाइम्सहरूलाई यसले एक्टिभेट गर्छ ताकि डाइजेसन प्रोसेस स्टार्ट होस् भनेर है। त्यस पछाडि गएर स्टमक पछाडि गएर फुड कहाँ आउँछ, यहाँ फुड जब चर्निङ हुन्छ HClसँग मिक्स हुन्छ तब यो फुडलाई हामीले चाइम भन्ने गर्छौँ र चाइम आएर डियोडेनममा आइपुग्छ। डियोडेनममा लिभरमा बनेको जुन बाइल छ त्यो गल ब्ल्याडरमा गएर स्टोर भएर बसिरहेको हुन्छ हाम्रो बडीमा र प्यानक्रियाजमा पनि बनेको इन्जाइम्सहरू र यो बाइल दुवैसँगै आएर ओपनिङ भएर डियोडेनममा आएर ओपन हुन्छ र दुईवटा फुड बाइल इन्जाइम हुन्छ जहाँ ठुलो म्याक्रोन्युट्रियन्ट्सहरू जस्तै कार्बोहाइड्रेट्स, प्रोटिन, फ्याटलाई हामीले डाइजेस्ट गरेर स्मलर म्याक्रोन्युट्रियन्ट्सहरूलाई माइक्रोन्युट्रियन्ट्समा कन्भर्जन हुन्छ। जस्तै एमिनो एसिड्सहरू भयो, पोलिस्याक्राइड्सहरू, पेप्टाइड्सहरू यसरी कन्भर्जन गरेको हुन्छ सो द्याट एब्जर्प्सन सजिलो होस् भनेर। र त्यसरी निक्लेको जुन सानो सानो फर्म्स अफ न्युट्रियन्ट्सहरू छ
त्यो न्युट्रियन्ट्सहरू अब कहाँ आउँछ त भन्दाखेरि स्मल इन्टेस्टाइनमा आउँछ, स्पेसली इन्टेस्टाइनको पनि इलियममा आउँछ। र इलियममा आइसके पछाडि पनि सर्टेन पोर्सन अफ डाइजेसन अझ बढी हुन्छ र डाइजेसनको साथसाथै यहाँ म्याक्सिमम अमाउन्ट अफ एब्जर्प्सन पनि हुन्छ र एब्जर्प्सन भएर यहाँबाट हाम्रो बडी डिफ्रेन्ट बडी पार्ट्सहरूमा, ब्लड भेसल्सहरूमा, लिम्फ भेसल्सहरूमा जाने गर्दछ। त्यसपछि त्यो जुन बाई प्रडक्ट रिमेनिङ हुन्छ, न्युट्रियन्ट्स त बडीले एब्जर्ब गरिसक्यो, अब बाई प्रडक्ट जुन रिमेनिङ छ त्यहाँ, त्यो बाई प्रडक्ट अफ फुड चाहिँ नि हाम्रो लार्ज इन्टेस्टाइन हुँदै एसेन्डिङ कोलोन, ट्रान्सभर्स कोलोन र डिसेन्डिङ कोलोन हुँदै हाम्रो रेक्टमसम्म पुग्छ र एनस हुँदै बाहिर निक्लिएर एलिमिनेसनको प्रोसेस हुने भयो। र यो जुन कोलोन छ, कोलोनमा वाटर, सोडियम, पोटासियमको चाहिँ नि एब्जर्प्सन हुने गर्दछ है। सो अझ डिटेलमा हामीले लिभर, प्यानक्रियाज र बाइलको फङ्सन हेर्नु पर्दाखेरि कस्तो हुन्छ भने, बाइल भनेको चाहिँ यस्तो खालेको इन्जाइम हो जुन चाहिँ लिभरमा प्रोडक्सन हुन्छ। लिभरको सेल्सहरूले प्रोडक्सन गरेर यसरी डिफ्रेन्ट डक्ट्सहरूबाट थ्रुबाट चाहिँ यसरी बाइल डक्ट हुँदै गल ब्ल्याडरमा गएर स्टोर भएर बसिरहेको हुन्छ हाम्रो बडीमा। जब हामीले खाना खाएर त्यो फुड डियोडेनमसम्म आइपुग्छ, तब यहाँबाट बाइल र प्यानक्रियाजबाट प्यानक्रियाटिक इन्जाइम्स यसरी आएर दुईटा कम्बिनेसनमा दुईटाले फुडसँग मिक्सअप हुन्छ र फुडसँग मिक्सअप भइसके पछाडि एउटा जुन एसिडिक फुड, स्टमकबाट आएको एसिडिक फुड एकदमै अल्कलाइन नेचरको बन्न जान्छ र त्यो अल्कलाइन नेचरको बनेको भएर बाइलले गर्दाखेरि जुन अल्कलाइन नेचर बनाउँछ फुडको, त्यसले गर्दाखेरि प्यानक्रियाटिक इन्जाइमहरूले चाहिँ यसलाई डाइजेस्ट गर्नलाई इजी हुन्छ। त्यो डाइजेसन इजी भइसके पछाडि डिफ्रेन्ट म्याक्रो न्युट्रियन्ट्सहरू माइक्रो न्युट्रियन्ट्समा कन्भर्जन भएर बडीमा एब्जर्प्सन हुनलाई सजिलो हुन्छ। त्यसको साथसाथै बाइलको अर्को मेन फङ्सन भनेको चाहिँ यसले फ्याटको एब्जर्प्सनमा एकदमै नै हेल्प पुऱ्याउँछ। यदि बाइल नहुने हो भनेदेखि बडीमा फ्याटको एब्जर्प्सनमा डिस्टर्बेन्स हुन थाल्छ। र इमल्सिफिकेसन अफ फ्याट भनेको चाहिँ नि जुन लार्ज मोलिक्युल्स अफ फ्याट छ त्यसलाई चाहिँ स्मल भागमा चाहिँ नि विभाजन गर्ने या त डिभाइड गर्नेलाई चाहिँ हामीले के भन्छौँ त नि इमल्सिफिकेसन अफ फ्याट भन्ने गर्दछौँ है। यसरी लार्ज स्ट्रक्चर अफ फुड छ सपोज, र त्यसमा चाहिँ नि हामीले बाहिरबाट यसरी बाइल आएर बस्दछ, यसरी कभर गरिदिन्छ बाइलले फुडलाई र इभेन्चुअली चाहिँ स्मलर फर्म्स अफ द फ्याट, स्मलर मोलिक्युल्स अफ द फ्याटमा चाहिँ कन्भर्जन गर्छ भनेदेखि त्यसलाई हामीले इमल्सिफिकेसन अफ फ्याट भन्छौँ। जसको माथिपट्टिबाट फेरि अब लाइपेज इन्जाइम भन्ने अर्को इन्जाइम आएर अनि अझ बढी डिभिजन अफ द फ्याट गरिदिन्छ, एब्जर्प्सन सजिलो होस् भनेर बडीमा। अब अझै डिटेलमा जाँदाखेरि हामी अब कम्प्लिट डाइजेस्टिभ सिस्टम बुझ्नु पर्दाखेरि सुरुमा हुने कुरा भनेको फर्स्टमा हाम्रो माउथमा फुड पुग्यो। माउथमा फुड पुग्दाखेरि के हुन्छ त, हाम्रो तिथहरूले यसलाई म्यास्टिकेसन गर्छ भन्नाले च्युइङ प्रोसेस हुन्छ, जसले हामीले इन्जेक्सन भन्छौँ, मेकानिकल डाइजेसन पनि भन्छौँ। माउथमा तिथले मात्रै काम गर्दैन, हाम्रो सेलिभरी ग्ल्यान्ड्सहरूले पनि काम गर्छ, जसले सेलिभरी अमाइलेज भन्ने इन्जाइम सेक्रेट गर्दछ। सेलिभरी अमाइलेजको काम भनेको स्टार्चहरू, फुडमा भएको जति पनि स्टार्च छ त्यसलाई पोलिस्याक्राइड्समा कन्भर्जन गर्नु हो भनेदेखि सेलिभरी जुन इन्जाइम छ त्यसमा लिङ्गुइनल लाइपेज भन्ने पनि इन्जाइम सेक्रेट भएको हुन्छ र त्यसले चाहिँ नि फ्याट डाइजेसनमा चाहिँ नि ब्रेकिङ डाउन या त डाइजेसनमा हेल्प गर्ने गर्दछ। त्यसरी अब जब फुड डाइजेसनको प्रोसेसमा जान्छ इन्जेक्सन पछाडि माउथको ओरल क्याभिटीमा, स्पेसली ओरल क्याभिटीमा, त्यहाँ मेकानिकल डाइजेसन भएर च्युइङ प्रोसेसबाट लार्जर पार्टिकल्सबाट स्मलर पार्टिकल्समा कन्भर्जन भएर सेलिभरी इन्जाइम्सहरूसँग पनि आफू मिक्सअप भइसके पछाडि त्यो फुडलाई हामीले भन्ने गर्दछौँ बोलस भन्ने गर्दछौँ, जसलाई हामीले स्यालो गरेर इसोफ्यागस हुँदै कहाँ पुग्छ त, हाम्रो स्टमकसम्म पुग्छ है। यहाँ इसोफेजियल स्पिन्चर भनेर लेखिएको छ। इसोफेजियल स्पिन्चर भनेको चाहिँ एउटा बडी गार्ड जस्तै हो, अर द ओपनिङ, गेट ओपनिङ जस्तै भनौँ, जसले चाहिँ नि यहाँ फुड इन्टर गर्छ, फुडलाई इन्टर गर्ने रेगुलेसनलाई चाहिँ रेगुलेसन गर्ने काम गर्छ इसोफेजियल स्पिन्चरले। जब हाम्रो फुड हामीले खाएको फुड च्यु गरिसके पछाडि बोलस चाहिँ स्टमकमा आइपुग्छ, तब त्यहाँ फुड ग्यास्ट्रिक जुससँग मिक्स हुन्छ र ग्यास्ट्रिक जुसको काम भनेको दुईटा मेन काम छ। एउटा चाहिँ नि दुईटा मेन फङ्सन भनेको ग्यास्ट्रिक जुसको
एउटा भनेको HCl हुन्छ त्यसमा, द्याट इज हाइड्रोक्लोरिक एसिड, जसले हाम्रो फुडमा रहेको जति पनि जर्म्स छ या त ब्याक्टेरियाज भाइरस छ त्यसलाई सबैलाई किल गर्ने काम गर्छ भनेदेखि अर्को भनेको HCl को कारणले गर्दाखेरि अघि पनि मैले भनिसकेँ डिफ्रेन्ट इन्जाइम्सहरू हुन्छ जुन इनएक्टिभेट फर्ममा रहेको हुन्छ। जस्तै स्टोमकमा चाहिँ पेप्सिनोजेन भन्ने इन्जाइम रहेको हुन्छ। त्यो पेप्सिनोजेन इन्जाइम भनेको इनएक्टिभ फर्म अफ इन्जाइम हो पेप्सिनको, र यो पेप्सिनले प्रोटिन्सलाई पोलिपेप्टाइड्समा कन्भर्ट गर्छ। जस्तै यहाँ फिगरमा हेर्न सकिन्छ पेप्सिनोजेन भयो यो मोलिक्युल, यसलाई HClले एक्ट गरेर पेप्सिन कन्भर्ट गरिदियो र पेप्सिनले के गर्यो त हाम्रो प्रोटिन्सहरूलाई पोलिपेप्टाइड्समा चाहिँ कन्भर्ट गर्ने काम गर्यो, भनेको लार्जर मोलिक्युल्स इन्टु स्मलर मोलिक्युल्समा कन्भर्ट गर्यो है। त्यसपछि अब फुड ग्यास्ट्रिक हाम्रो स्टमकमा अलिकति लङ टाइमसम्म बस्छ, सबै ग्यास्ट्रिक जुससँग मिक्स हुन्छ, चर्न हुन्छ, त्यसले गर्दाखेरि एउटा थिक पेस्ट टाइप अफ द बाई प्रडक्ट अफ फुड निक्लिन्छ होइन, जसलाई चाहिँ हामी के भन्छौँ त चाइम भन्छौँ, जुन पार्सली डाइजेस्टेड हुन्छ। किनभनेदेखि यहाँ प्रोटिन पोलिपेप्टाइड्समा कन्भर्जन भइसक्यो, प्लस अघि माउथको पनि इन्जाइम्स, माउथमा पनि इन्जाइम्सहरूले एक्ट गरेर स्टार्चलाई पनि कन्भर्जन गरिसकेको हुन्छ है। अब यसको अब त्यसपछि गएर जुन चाइम छ त्यो पाइलेरिक स्पिन्चर हुँदै कहाँ पुग्छ त ड्युडेनममा पुग्छ। र अघि नै पनि मैले धेरैचोटि भनिसकेँ ड्युडेनममा हाम्रो म्याक्सिमम अमाउन्ट अफ डाइजेसन प्रोसेस हुन्छ, किनभने यहाँ प्यानक्रियाटिक इन्जाइम र बाइल दुवैले एक्ट गरिरहेको हुन्छ। बाइल आएर जब यसलाई इन्क्लोज गर्छ, फुड पार्टिकल्सलाई इन्क्लोज गर्छ पार्सली डाइजेस्टेड, तब अल्कलाइन इन्भाइरोमेन्ट क्रिएट हुन्छ, जसले गर्दाखेरि प्यानक्रियाटिक इन्जाइमहरूलाई एक्ट गर्नलाई या त केमिकल रियाक्सन गरेर डाइजेस्ट गर्नलाई र डिभिजन गर्नको लागि फुड्सहरूलाई डिभिजन, फुड प्रडक्ट्सहरूलाई डिभिजन गर्नलाई सजिलो हुन्छ। र बाइलको काम भनेको एउटा इमल्सिफिकेसन अफ फ्याट भइहाल्यो। इमल्सिफिकेसन अफ फ्याट भनेको लार्जर फ्याट मोलिक्युल्सलाई स्मलर फ्याट मोलिक्युल्समा कन्भर्जन गर्नु, र प्यानक्रियाटिक जुसको काम भनेको डिफ्रेन्ट इन्जाइम्सहरूले चाहिँ म्याक्रोन्युट्रियन्ट्सलाई माइक्रोन्युट्रियन्ट्समा कन्भर्जन गर्नु हो। र त्यसको साथसाथै पोलिपेप्टाइड्सहरू पनि यही ड्युडेनममा ब्रेकडाउन भएर अब के हुन्छ त नि एमिनो एसिड्समा कन्भर्जन हुन्छ है। किनभनेदेखि अघि नै स्टमकमा पोलिपेप्टाइड्स फर्मेसन भइसकेको छ, अब ड्युडेनममा आएपछि पोलिपेप्टाइड्सहरू चाहिँ ब्रेकडाउन भएर एमिनो एसिड्स बन्न थाल्दछ है। अब त्यसको साथसाथै जब बाइलले फ्याटको इमल्सिफिकेसन गरेर लार्जर फ्याट मोलिक्युल्सलाई स्मलर फ्याट मोलिक्युल्समा कन्भर्जन गर्छ, अब त्यो सानो सानो फ्याटको मोलिक्युल्सहरूको वरिपरि फेरि प्यानक्रियासबाट सेक्रेट हुने एउटा इन्जाइम छ, जसलाई हामीले प्यानक्रियाटिक लाइपेज भन्ने गर्दछौँ। त्यो प्यानक्रियाटिक लाइपेजले यसमाथि एक्ट गरेर अब फ्याटको पनि डाइजेसन हुने भयो। भनेपछि म्याक्सिमम अमाउन्ट अफ फुड हामीले जुन इन्जेस्ट गरेको थियौँ सुरुमा माउथबाट, अब म्याक्सिमम अमाउन्टमा चाहिँ नि तिनीहरू म्याक्रोन्युट्रियन्ट्सबाट केमा कन्भर्जन भइसक्यो त माइक्रोन्युट्रियन्ट्समा चाहिँ नि कन्भर्जन भइसक्यो। सो कुन कुन मोलिक्युल्समा माइक्रोन्युट्रियन्ट्समा कन्भर्जन हुन्छ त भन्दाखेरि एमिनो एसिड्स भयो, बी भाइटामिन्सहरू भयो, क्याल्सियम भयो, कोलेस्ट्रोल भयो, फ्याट, ग्लुकोज, आइरन, म्याग्नेसियम, भाइटामिन ए, डी, ई, के, भाइटामिन सी, जिङ्क, यसरी चाहिँ नि कन्भर्जन हुँदो रहेछ है। तर यसमा अब यो कन्भर्जन त भयो, यो सबै कुराहरू हामीले खाना खाएको जति पनि थियो त्यसबाट सानो सानो फर्ममा त आयो, तर त्यो एब्जर्प्सन कसरी हुन्छ त हाम्रो बडीमा त्यो कुरा पनि हामीले इन्फर्मेसन पाउनुपर्ने हुन्छ होइन। सो यो एब्जर्प्सन सबै हुने भनेको युजली हाम्रो केमा हो त स्मल इन्टेस्टाइनमा हो है। स्मल इन्टेस्टाइनमा हो। स्मल इन्टेस्टाइनमा यस्तो फिङ्गर लाइक प्रोजेक्सन्स हुन्छ जसलाई हामीले भिलाइ भन्ने गर्छौँ। यसरी हाम्रो स्मल इन्टेस्टाइनको भित्रपट्टि यसरी सानो सानो प्रोजेक्सन्सहरू बसेको हुन्छ र यो प्रोजेक्सन्सलाई एकदमै धेरै ब्लड क्यापिलरिजहरूले कभर गरेको हुन्छ, त्यसैले यसमा एकदमै नै धेरै ब्लड सर्कुलेसन हुने गर्दछ, सो द्याट कुनै पनि यदि फुड यहाँ आएर या त न्युट्रिसन यहाँ आएर बस्यो अगाडि प्रोजेक्सनको अगाडि भनेदेखि सिम्पल एउटा डिफ्युजनको प्रोसेस या त एक्टिभ ट्रान्सपोर्टको प्रोसेसबाट इजिली नै यो भित्र छिर्न सक्दछ। यो चाहिँ नि एब्जर्प्सनको प्रोसेस भयो है। एब्जर्प्सनको प्रोसेसमा के हुन्छ त भन्दाखेरि न्युट्रियन्ट्सहरू जब डाइजेस्ट भएर यो भिलाइ स्मल इन्टेस्टाइनको भिलाइ या त स्मल प्रोजेक्सन्सहरू अगाडि आउँछ, तब सिम्पल डिफ्युजन या त एक्टिभ ट्रान्सपोर्टको प्रोसेसबाट चाहिँ नि ब्लड भेसल्सहरूमा जान्छ र न्युट्रियन्ट्स त्यो ब्लड भेसल्स हुँदै केमा जान्छ त हाम्रो बडी पार्ट्सहरूमा जाने भयो है, स्पेसली लिभरमा जाने भयो। त्यसको साथसाथै अब भने हामी जाम लार्ज इन्टेस्टाइनमा। स्मल इन्टेस्टाइनमा त न्युट्रियन्ट्स सबै एब्जर्प्सन भयो, तर बाई प्रडक्ट त बाँकी हुन्छ। त्यो बाई प्रडक्ट अब के हुन्छ त फुडको बाई प्रडक्ट जुन हाम्रो बडीलाई नेसेसरी छैन त्यो अब सिकम कोलोन हुँदै लार्ज इन्टेस्टाइनबाट
बाहिर एलिमिनेट हुन थाल्छ। बाहिर एलिमिनेट हुने प्रोसेसमा यसमा लार्ज इन्टेस्टाइनमा पोटासियम, सोडियम, वाटर, त्यो बाई प्रडक्टबाट पनि पोटासियम, सोडियम र वाटर के हुन्छ त एब्जर्प्सन हुने भयो। र त्यो एब्जर्प्सन भइसकेर एउटा लिक्विडी मास या सोलिड टाइप अफ मास, सेमी लिक्विड या त सेमी सोलिड टाइप अफ द मास जुन बन्छ त्यसलाई हामीले फेसिस भन्ने गर्छौँ र त्यो फेसिस नै रेक्टम हुँदै बाहिर एलिमिनेसन हुन्छ र यसलाई हामीले इजेसन भन्ने गर्छौँ है। सो यो थियो कम्प्लिट हाम्रो डाइजेसनको प्रोसेस भयो। सो अल इन अल अब के चाहिँ नि इन्जाइमले एक्ट गर्दो रहेछ त, डाइजेसनमा हेल्प गर्ने इन्जाइम्सहरू के हो भन्दाखेरि माउथमा जुन सलाइभा हुन्छ, सलाइभाको काम भनेको सेलिभरी अमाइलेज एउटा प्रोडक्सन गर्छ इन्जाइमको फर्ममा। अर्को भनेको स्टोमकले हाइड्रोक्लोरिक एसिड र पेप्सिनलाई प्रोडक्सन गरिरहेको हुन्छ। डियोडेनममा आउने भनेको प्यानक्रियाटिक अमाइलेज, प्यानक्रियाजले प्रड्युस गर्ने प्यानक्रियाटिक अमाइलेज, र अर्को भनेको प्यानक्रियाटिक लाइपेज हुन्छ, र अर्को चाहिँ ट्रिप्सिन भनेर हुन्छ इन्जाइम है। यो तिनवटा इन्जाइम हुन्छ। स्मल इन्टेस्टाइनमा ल्याक्टेज, माल्टेज, सुक्रेज, आइसोमाल्टेज र पेप्टिडेज, यो चारवटा इन्जाइमले एक्ट गरेर चाहिँ डाइजेसनको प्रोसेसलाई हेल्प गर्ने हुन्छ। जस्तै यो पिक्चरमा हेर्न सकिन्छ, हामीले यदि ब्रेड खाएको छौँ भनेदेखि त्यसमा कुन म्याक्रोन्युट्रिएन्ट हुन्छ, कार्बोहाइड्रेट हुन्छ, जुनलाई ब्रेक डाउन गर्छ केले भन्दाखेरि अमाइलेज, सुक्रेज आइसोमाल्टेज, माल्टेज, ल्याक्टेज, यो चारवटा इन्जाइमले एक्ट गरेर के बनाउँछ भन्दाखेरि सुगर बनाउने भयो। त्यस्तै गरेर प्रोटिनमा पनि एक्ट हुन्छ। प्रोटिनमा पनि पेप्सिन, ट्रिप्सिन, पेप्टिडेज जस्तो इन्जाइम्सहरूले चाहिँ एक्ट गरेर के बनाउने भयो भन्दाखेरि एमिनो एसिड्स बनाउने भयो। सो अबदेखि हामीले मासु खाँदाखेरि के याद गर्नु पर्यो त, प्रोटिन्सहरूलाई ब्रोकन डाउन गर्दाखेरि एमिनो एसिड्स बनाउँछ हाम्रो बडीले, र त्यसलाई त्यो मासुलाई डिभाइड गर्नलाई हेल्प गर्ने इन्जाइम्स भनेको पेप्सिन, ट्रिप्सिन र पेप्टिडेज रहेछ भनेर याद गर्नु पर्यो है। र त्यसै गरेर फ्याटमा हामीले तारेको कुराहरू खाँदाखेरि जुन ओइली फुड खान्छौँ त्यो फ्याटलाई डाइजेस्ट गर्नलाई के गर्दो रहेछ त भन्दाखेरि सुरुमा त बाइल चाहिन्छ। नेभर फर्गेट कि बाइल इज द मोस्ट नेसेसरी एसेन्सियल इन्जाइम हो होइन फ्याट डाइजेसनको लागि। र बाइलले जब इमल्सिफिकेसन गर्छ, स्मल फ्याट बनाउँछ, त्यसपछि बल्ल त्यसमा लाइपेज भन्ने चाहिँ नि इन्जाइम आउँछ। लाइपेज भन्ने इन्जाइमले आइसके पछाडि बल्ल गएर अनि फ्याटलाई डाइजेसन गर्ने भयो इन्टु फ्याटी एसिड्स, ताकि बडीमा एब्जर्प्सन सजिलो होस्। सो यो यहाँ अझ डिटेलमा छ कि कुन इन्जाइमले कुन म्याक्रोन्युट्रिएन्टलाई कुन माइक्रोन्युट्रिएन्ट्समा चाहिँ कन्भर्जन गर्छ, बाई प्रडक्ट के हुन्छ। जस्तै सेलिभरी अमाइलेजले स्टार्चलाई माल्टोज र ओलिगोस्याक्राइड्समा कन्भर्ट गर्छ। पेप्सिनले हाम्रो प्रोटिन्स र अनि प्रोटिन्सलाई पेप्टाइड्समा कन्भर्ट गरिदिन्छ। प्यानक्रियाटिक अमाइलेजले स्टार्चेसलाई माल्टोज र ओलिगोस्याक्राइड्समा कन्भर्ट गर्छ। ट्रिप्सिनले प्रोटिन्स र पेप्टाइड्समा कन्भर्ट गर्छ। केमोट्रिप्सिनले प्रोटिन्सलाई पेप्टाइड्समा कन्भर्ट गर्छ। कार्बोक्सी पेप्टिडेजले प्रोटिन्सलाई पेप्टाइड्स र एमिनो एसिड्समा कन्भर्ट गर्छ। प्यानक्रियाटिक लाइपेजले फ्याट्सलाई फ्याटी एसिड्स र मोनोग्लाइसराइड्समा कन्भर्ट गर्छ। न्युक्लियसले आरएनए, डिएनए जस्तोहरूलाई न्युक्लियोटाइड्समा कन्भर्ट गर्छ भने त्यसै गरेर स्मल इन्टेस्टाइनमा पनि डाइजेसनको प्रोसेसमा डेक्स्ट्रिनेजले ओलिगोस्याक्राइड्सलाई ग्लुकोजमा कन्भर्ट गर्छ। माल्टेजले माल्टोजलाई ग्लुकोजमा कन्भर्ट गर्छ। सुक्रेजले सुक्रोजलाई ग्लुकोज र फ्रुक्टोजमा कन्भर्ट गर्छ। ल्याक्टेजले ल्याक्टोजलाई ग्लुकोज र ग्यालेक्टोजमा कन्भर्ट गर्छ। जस्तै ल्याक्टोज भनेको हामीले खाने दुधहरूमा हुने गर्दछ ल्याक्टोज। एमिनो पेप्टिडेजले पेप्टाइड्सलाई पेप्टाइड्स र एमिनो एसिड्समा कन्भर्ट गर्छ। डाइपेप्टिडेजले डाइपेप्टाइड्सलाई एमिनो एसिड्समा कन्भर्ट गर्छ। न्युक्लियोसाइडेजेसले न्युक्लियोटाइड्सलाई नाइट्रोजन बेसेसहरू, राइबोजहरू, डिअक्सिराइबोज, फोस्फेट्समा कन्भर्ट गर्छ। फोस्फेटेजेसहरूले न्युक्लियोटाइड्सलाई नाइट्रोजन बेस, राइबोज, डिअक्सिराइबोज, फोस्फेट्समा कन्भर्ट गर्छ। सो कम्प्लिट हाम्रो डाइजेसनको प्रोसेस यसैमा नै छ। केमिकल प्रोसेसहरू चाहिँ नि यही टेबलबाट नै हामीले थाहा पाउन सक्दछौँ है। त्यस पछाडि भनेको एब्जर्प्सनमा जाऊँ है। अघि नै हामीले हेऱ्यौँ योभन्दा माथिको टेबलमा कि कुन कुन बाई प्रडक्ट्सहरू कस्तो कस्तो चाहिँ नि माइक्रोन्युट्रियन्ट्सहरू बन्छ भनेर। त्यो माइक्रोन्युट्रियन्ट्स त बन्यो, तर अघि नै एक्सप्लेन गरेको जस्तै एब्जर्प्सन कसरी हुन्छ त, बडीको डिफ्रेन्ट पार्ट्समा जुन माइक्रोन्युट्रियन्ट्स हाम्रो खानाबाट लियौँ हामीले त्यसलाई अब बडी पार्ट्समा लैजान्छ कसरी चाहिँ स्मल इन्टेस्टाइनबाट प्रोटिन जुन हामीले खायौँ खानाबाट त्यो स्मल इन्टेस्टाइनमा आइपुग्यो। स्मल इन्टेस्टाइनमा एमिनो एसिड्समा कन्भर्जन भयो र त्यो एमिनो एसिड्स कसरी चाहिँ नि हाम्रो मसल्ससम्म पुग्छ या हाम्रो बडीको अर्ग्यानसम्म पुग्छ फङ्सनिङको लागि भनेर बुझौँ है। एब्जर्प्सन भनेको यस्तो प्रोसेस हो जसबाट डाइजेस्टेड फुड मोलिक्युल्सहरू मुभमेन्ट हुन्छ इन्टेस्टाइनको वालबाट र
जान्छ कता त ब्लड र लिम्फ भेसल्सहरूमा चाहिँ जान्छ र त्यहीँबाट त्यही ब्लड र लिम्फ भेसल्स नै एउटा ट्रान्सपोर्टर जसरी काम गर्छ र अनि हाम्रो डिफ्रेन्ट बडी पार्ट्स या त अर्ग्यान्समा जान्छ है। अब स्मल इन्टेस्टाइन चाहिँ नि हाम्रो यस्तो डाइजेस्टिभ ट्र्याक्टको यस्तो पार्ट हो कि जहाँ म्याक्सिमम अमाउन्ट अफ एब्जर्प्सन हुन्छ न्युट्रियन्ट्सको स्पेसली, र त्यहाँ एब्जर्प्सन हुने त्यो स्मल इन्टेस्टाइनको पार्टमा पनि मेन भनेको इलियम हो। इलियम हाम्रो 2 to 4 मिटर लामो हुन्छ र यसमा चाहिँ नि लार्ज सर्फेस एरिया हुन्छ इलियममा, किनभनेदेखि यसमा यो फिङ्गर लाइक प्रोजेक्सन्स हुन्छ नि, यसले गर्दाखेरि सर्फेस एरिया एकदमै इन्क्रिज गराइदिन्छ, त्यसैले गर्दाखेरि एब्जर्प्सन पनि एकदमै क्विक र एफिसियन्ट हुने गर्दछ। भिलाइ भनेको टाइनी फिङ्गर लाइक प्रोजेक्सन्स हो होइन, हाम्रो स्मल इन्टेस्टाइनको इनर सर्फेसमा हुने, र धेरैवटा इम्पोर्टेन्ट फिचर्स छ भिलाइको। एउटा मेन भनेको चाहिँ यसको एकदमै सिङ्गल सेलको वाल हुन्छ, जसले गर्दाखेरि इजिली नै यदि यहाँ फुड यसरी आयो भनेदेखि डिफ्युजन या त ट्रान्सपोर्ट एक्टिभ ट्रान्सपोर्टको प्रोसेसबाट यो यसरी ब्लडसम्म चाहिँ नि पुग्न सक्दछ भनेदेखि। अर्को भनेको एकदमै एक्सटेन्सिभ ब्लड क्यापिलरिजहरूको नेटवर्क हुन्छ, जसले गर्दाखेरि इजिली नै यसरी बडी पार्ट्सहरूमा डिफ्रेन्ट बडी पार्ट्सहरूमा जान सक्ने भयो है हाम्रो न्युट्रियन्ट्सहरू। त्यसपछि गएर अर्को भनेको यसमा ल्यासिटियल भेसल पनि हुन्छ इन द मिडल है, जसले गर्दाखेरि लिम्फ भेसलमा पनि हाम्रो न्युट्रियन्ट्सहरू स्पेसली फ्याटहरू पुग्ने भयो भनेदेखि। जब हाम्रो एब्जर्प्सन हुन्छ, एब्जर्प्सन भएर मेनली एब्जर्प्सनबाट हाम्रो हेपाटिक पोर्टल भेनले चाहिँ ट्रान्सपोर्टको काम गर्ने गर्दछ न्युट्रियन्ट्सको, जुनले लिभरमा चाहिँ पुगाउने भयो है। सो एब्जर्प्सन भएर मोस्ट प्रोबेबली हाम्रो खानेकुरा कतातिर जाने भयो त भन्दाखेरि लिभरमा जाने रहेछ भनेर बुझ्नु पर्यो। त्यस पछाडि भनेको एसिमिलेसन र इजेसन, यो भनेको लास्ट प्रोसेस हो। हाम्रो बडीले हामीले खायौँ त्यसलाई इन्जेसन भनियो, हाम्रो बडीले त्यसलाई डाइजेस्ट गर्यो, लार्जर म्याक्रोन्युट्रियन्ट्सहरू थियो सानो सानो न्युट्रियन्ट्स फर्ममा जाने लग्यो, माइक्रोन्युट्रियन्ट्सको फर्ममा लग्यो, जस्तै प्रोटिनलाई एमिनो एसिड्स बनायो। त्यस पछाडि गएर हाम्रो बडीले त्यसलाई एब्जर्प्सन पनि गर्यो, एब्जर्प्सनमा गरेर लिभरमा पनि गयो। तर अब जुन बाई प्रडक्ट्सहरू निक्लियो, जस्तै न्युट्रियन्ट्स निक्लियो, त्यसको साथसाथै न्युट्रियन्ट्सको साथसाथै अरू पनि त फुडको बाई प्रडक्ट्स छ नि जुन हाम्रो बडीलाई चाहिँदैन, त्यो के हुन्छ त हाम्रो बडीमा, कुन प्रोसेसबाट चाहिँ त्यसलाई निकालिन्छ या के गरिन्छ भनेर बुझौँ। एसिमिलेसन भनेको चाहिँ नि यस्तो प्रोसेस हो जसबाट हामीले अघि नै एब्जर्प्सनमा जस्तै मैले एक्सप्लेन गरेको जस्तै डाइजेस्टेड फुड मोलिक्युल्सहरूलाई चाहिँ एसिमिलेसनको प्रोसेसबाट बडीको सेल्समा चाहिँ लगिन्छ, ताकि त्यहाँ गएर त्यो न्युट्रियन्ट्सले कि त फङ्सनिङ काम गर्छ, लाइक बडी बिल्डिङको काम गर्छ, या त इनर्जी प्रडक्सनको काम गर्ने भयो होइन, जहाँ चाहिँ नि तिनीहरू युज हुन्छ। जस्तै ग्लुकोज चाहिँ नि लङ्समा लगेर रेस्पिरेसनको लागि चाहिँ युज गरिन्छ होइन, लङ्सको सेल्समा इनर्जी प्रोभाइड गर्छ, जसले गर्दाखेरि रेस्पिरेसन सजिलो हुन्छ। त्यसै गरेर एमिनो एसिड्स भनेको हाम्रो के हो त प्रोटिनको लागि बिल्डिङ ब्लक्सहरू हो होइन, विथआउट द एमिनो एसिड्स प्रोटिन्स बन्दैन हाम्रो बडीमा। सो यसरी नै एसिमिलेसनको प्रोसेसमा चाहिँ नि डिफ्रेन्ट बडी पार्ट्समा हामीले खाएको न्युट्रियन्ट्स जाने भयो भनेदेखि लिभर भनेको चाहिँ नि मेन अर्ग्यान हो एसिमिलेसनको लागि, जहाँ डिफ्रेन्ट फर्म्स अफ माइक्रोन्युट्रियन्ट्सलाई स्टोर गरेर पनि राखिन्छ र त्यहीँबाट नै अरू बडी पार्ट्समा पनि ट्रान्सपोर्ट गरिन्छ। जस्तै ग्लुकोज जुन छ हाम्रो बडीमा हुने ग्लुकोजलाई के गरिन्छ त, जस्तै ग्लुकोजलाई ग्लाइकोजेनमा कन्भर्ट गरेर लिभरमा राखिएको हुन्छ है, र एमिनो एसिड्सलाई पनि प्रोटिनमा कन्भर्ट गरेर राखिएको हुन्छ। त्यसै गरेर लिभरमा डिएमिनेसन भन्ने पनि एउटा प्रोसेस हुन्छ, जुन प्रोसेसको थ्रुबाट चाहिँ नि हाम्रो एमिनो एसिड्समा जति पनि नाइट्रोजन कन्टेनिङ पार्ट छ त्यसलाई युरिया बनाइन्छ इन अर्डर टु रिलिज द इनर्जी होइन, इनर्जी रिलिज गर्नको लागि, र नाइट्रोजनलाई रिमुभ पनि गरिन्छ। यसरी चाहिँ एसिमिलेसनको प्रोसेस हुन्छ भने इजेसन प्रोसेस भनेको चाहिँ के हो भने जुन हाम्रो बडीलाई अब हामीले खाएको खानाबाट नचाहिने चाहिँदैन भनेर फालिएको या छोडिएको फुडको बाई प्रडक्ट हुन्छ नि, त्यसलाई चाहिँ हामीले हाम्रो बडीबाट बाहिर इजेक्ट आउट गर्ने गर्दछौँ। र त्यो प्रोसेस हुनको लागि पनि सुरुमा स्मल इन्टेस्टाइनबाट त सबै एब्जर्प्सन भयो, अब जुन बाई प्रडक्ट नचाहिनेवाला छ बाई प्रडक्ट फुडको, त्यसबाट पनि के हुन्छ त नि वाटर कन्टेन्ट र सोडियम र पोटासियम, यो तीनटा चाहिँ एब्जर्प्सन हुन्छ हाम्रो कहाँ लार्ज इन्टेस्टाइनमा। र लार्ज इन्टेस्टाइनमा जब एब्जर्प्सन हुन्छ वाटरको, अनि
त्यो बाँकी रहेको जुन एउटा बाई प्रडक्ट हुन्छ फुडको, त्यसमा वाटर हुन्छ, ब्याक्टेरियाजहरू हुन्छ, धेरै लिभिङ एट द रेट, अनि सेल्सहरू हुन्छ लाइनिङ अफ द गटको, अनि इन्डाइजेस्टिबल सब्सटेन्सेसहरू जस्तै प्लान्टको सेल वाल्सहरूमा सेलुलोज हुन्छ नि, त्यो चाहिँ हामीले डाइजेस्ट गर्न सक्दैनौँ, त्यस्तो त्यो भयो। अनि फाइबर्सहरू भयो फुडमा भएको, त्यस्तो कुराहरूलाई चाहिँ हाम्रो बडीले इजेक्ट आउट गर्छ है। र त्यो इजेक्ट आउट गर्दाखेरि चाहिँ नि त्यो इजेक्ट आउट गर्दाखेरि एउटा सेमी सोलिड वेस्ट मेटेरियल बन्छ, जसलाई हामीले फेसिस भन्ने गर्दछौँ। र यो फेसिस चाहिँ नि रेक्टममा गएर स्टोर भएर बस्छ, र लास्ट पार्ट अफ इन्टेस्टाइन भनिन्छ त्यसलाई। र इजेसन ह्यापन हुन्छ जब चाहिँ यो फेसिसहरू चाहिँ बडीको चाहिँ बडीबाट एनएसको थ्रुबाट चाहिँ पास आउट हुन्छ। सो अल इन अल यही नै हो हाम्रो कम्प्लिट डाइजेसनको प्रोसेस भन्नुपर्दाखेरि। जस्तै माउथमा के हुने भयो त भन्दाखेरि मेकानिकल डाइजेसन हुने भयो होइन, ब्रेकडाउन हुने भयो फुडलाई लार्जर पार्टिकल्सबाट स्मलर पार्टिकल्समा। सेलिभरी ग्ल्यान्ड्सले सेलिभा सेक्रेट गर्छ, त्यसले चाहिँ नि त्यसलाई कभर गरेर लुब्रिकेसन गरेर अनि डाइजेसन गरेर चाहिँ बोलस फुड बोलस बनाउने भयो। इसोफ्यागसले माउथबाट स्टमकसम्म फुड लगिदिनलाई हेल्प गरिदिने भयो। स्टमकमा एचसिएलले गर्दाखेरि इनएक्टिभेटेड इन्जाइम्सहरू एक्टिभेट भएर पेप्सिन बनेर प्रोटिनलाई डाइजेस्ट गर्ने भयो भनेदेखि फुडमा भएको जर्म्सहरू पनि किल गर्ने भयो र चाइम बनाउने भयो है। त्यसपछि स्मल इन्टेस्टाइनको स्पेसली डियोडेनममा आएर बाइल र प्यानक्रियाटिक इन्जाइम्सले म्याक्सिमम डाइजेसन गर्ने भयो। म्याक्रोन्युट्रियन्ट्सहरू लार्ज नम्बर अफ म्याक्रोन्युट्रियन्ट्सलाई चाहिँ के गर्ने भयो त माइक्रोन्युट्रियन्ट्समा कन्भर्जन गर्ने भयो। प्यानक्रियाजले प्यानक्रियाटिक इन्जाइम सेक्रेट गर्ने भयो, लिभरले बाइल सेक्रेट गर्ने भयो, जुन गल ब्ल्याडरमा गएर स्टोर हुने भयो, र त्यो बाइलले गर्दाखेरि नै हाम्रो बडीमा फ्याटको डाइजेसन हुन्छ र एब्जर्प्सनमा पनि हेल्पफुल हुन्छ। भनेदेखि अब जुन लार्ज इन्टेस्टाइन छ, स्मल इन्टेस्टाइनमा गएर अब के हुने भयो त एब्जर्प्सन पनि हुने भयो। त्यो सबै बाई प्रडक्ट्स अफ फुड जुन माइक्रोन्युट्रियन्ट्सहरू बनेको हुन्छ होइन, त्यो चाहिँ सबै एब्जर्प्सन कहाँ हुने भयो त स्मल इन्टेस्टाइनबाट हुने भयो। कुन प्रोसेसबाट? डिफ्युजन र अनि एक्टिभ ट्रान्सपोर्टको प्रोसेसबाट। त्यस पछाडि भनेको लार्ज इन्टेस्टाइनमा आइसके पछाडि बडीमा अब जति पनि बाई प्रडक्ट्स बाँकी छ जुन बडीले डाइजेस्ट गर्न सकेन या बडीलाई अननेसेसरी छ भनेदेखि त्यो लार्ज इन्टेस्टाइनसम्म पुग्दछ, र त्यो फुडको बाई प्रडक्ट्सबाट पनि वाटर, सोडियम, पोटासियम एब्जर्प्सन हुन्छ कोलोनमा, र फाइनल्ली त्यसलाई चाहिँ नि रेक्टम या त एनएसबाट इजेक्ट आउट हुन्छ। सो कम्प्लिट प्रोसेस अफ डाइजेस्टिभ सिस्टम, ह्युमन बडीमा हुने डाइजेस्टिभ सिस्टमको कम्प्लिट प्रोसेस यही नै हो। आई रियली होप कि यसले चाहिँ नि तपाईँहरूलाई धेरै हेल्पफुल भयो होला बुझ्नको लागि। थ्याङ्क यू।